डियर स्टूडेंट, आज हामीहरू भ्यालेन्सी को इंट्रोडक्शन गर्ने जसमा डिफिनेसन, मेजरमेंट, ओल्ड कन्सेप्ट र मोडर्न कन्सेप्ट साथै मोलिकुलर फर्मुला कसरी फर्मेसन गर्ने कुनै पनि मोलिक्युल को त्यो पनि इंट्रोडक्शन गर्ने। अब यो भिडियो स्टार्ट गरौँ। सुरुमा ओल्ड कन्सेप्ट डेभलप भएको थियो जसमा के भनेको थियो साइन्टिस्टले, कंबाइनिंग कैपेसिटी ऑफ एन एलिमेंट विथ एनअदर इज कॉल्ड भ्यालेन्सी अफ दैट एलिमेंट। भन्नुको अर्थ एउटा एलिमेंट को कंबाइन गर्ने क्यापेसिटीलाई भ्यालेन्सी भनिन्छ। तर यो भ्यालेन्सी कसरी डिटरमाइन गर्ने त्यसको लागि तीनवटा एलिमेन्टलाई बेस मानेको थियो। हाइड्रोजन को स्टैंडर्ड भ्यालु 1, ऑक्सीजन को 2 र क्लोरीन को पनि 1। यो तीनवटा एलिमेन्टलाई बेस मानेर बाँकी एलिमेन्ट को यो सँग तुलना गरेर क्याल्कुलेसन गरिरहेको थियो। पछि यो तरिकाबाट भ्यालेन्सी डिटर्मिनेसन गर्दाखेरि थुप्रै मोलिक्युल्सहरुमा डिटर्मिनेसन हुन सकेन, जसको कारणले गर्दा यो कन्सेप्ट फेल भइहाल्यो र नयाँ कन्सेप्ट आयो। त पहिला त ओल्ड कन्सेप्टबाट कसरी हामीहरु भ्यालेन्सी क्याल्कुलेसन गर्ने त्यो हेरौँ। ओल्ड कन्सेप्ट को भ्यालेन्सी अब हेरौँ। जस्तै अमोनिया मोलिक्युल दिएको छ र यो मोलिक्युलमा हाइड्रोजन एलिमेन्ट अवेलेबल छ। त हाइड्रोजन को आधारमा हामीलाई नाइट्रोजन को भ्यालेन्सी डिटरमाइन गर्नुपर्छ। डिफिनिसनमा लेखेको छ कि एउटा एलिमेन्ट को कंबाइन गर्ने क्यापेसिटीलाई भ्यालेन्सी भनिन्छ। यहाँनिर हामीलाई फाइन्ड आउट गर्नुपर्छ नाइट्रोजन को कंबाइनिङ क्यापेसिटी अमोनिया मोलिक्युलमा कति छ। तीनवटा हाइड्रोजन, एउटा हाइड्रोजन को स्ट्यान्डर्ड भ्यालु 1 र तीनवटा को हुन जान्छ 3 र 3 स्ट्यान्डर्ड भ्यालु सँग एउटै नाइट्रोजन कंबाइन गरिरहेछ। त्यसै कारणले गर्दा एउटा नाइट्रोजन को भ्यालेन्सी हुन जान्छ कति, 3। सिमिलरली जस्तै मिथेन ग्यास छ। मिथेन ग्यासमा पनि हाइड्रोजन एलिमेन्ट, त हाइड्रोजन को आधारमा कार्बन को भ्यालेन्सी हामीलाई डिटरमाइन गर्न मिल्छ। यहाँनिर हाइड्रोजन छ 4 वटा र कार्बन छ एउटै, त 4 वटा हाइड्रोजन को स्ट्यान्डर्ड भ्यालु आयो 4 र 4 स्ट्यान्डर्ड भ्यालु सँग एउटै कार्बन कंबाइन गरिरहेको छ। एउटा कार्बन को एउटा एलिमेन्ट को कंबाइनिङ क्यापेसिटीलाई नै भ्यालेन्सी भनिन्छ। त्यही भएर यहाँ कार्बन को भ्यालेन्सी हुन जान्छ 4। सिमिलरली C2H6 इथेनमा 2 वटा कार्बन छ, 6 वटा हाइड्रोजन छ। त टोटल स्ट्यान्डर्ड भ्यालु 6। टोटल स्ट्यान्डर्ड भ्यालु 6 सँग दुईटा कार्बन कंबाइन गरिरहेको छ। त्यसो भए एउटा कार्बन कति सँग, 3 सँग। यसको मिनिङ इथेन मोलिक्युलमा कार्बन को भ्यालेन्सी 3 हुन गयो। ठीक त्यस्तै C2H4 मोलिक्युलमा दुईटा कार्बन 4 वटा हाइड्रोजन। टोटल स्ट्यान्डर्ड भ्यालु 4 सँग दुईटा कार्बन छ तर एउटा कार्बन कंबाइन गरिरहेछ 2 सँग। यसको मिनिङ कार्बन को भ्यालेन्सी 2। अनि यसै हामीहरु के हेरे, ओल्ड कन्सेप्टबाट भ्यालेन्सी क्याल्कुलेसन गर्दाखेरि केही मोलिक्युलमा एक्ज्याक्ट भ्यालेन्सी आइदिएको छ तर केही मोलिक्युलमा एक्ज्याक्ट भ्यालेन्सी आइरहेको छैन। त्यही भएर यो कन्सेप्ट पछि फेल हुन गयो र मोडर्न कन्सेप्ट आयो। साथै यो कन्सेप्ट अप्लाई हुन्छ त्यो मोलिक्युलमा मात्रै जुन मोलिक्युलमा हाइड्रोजन, ऑक्सीजन र क्लोरीन एलिमेन्ट अवेलेबल हुन्छ। बाँकी मोलिक्युलमा यो प्रोसेसबाट भ्यालेन्सी क्याल्कुलेट गर्न सक्दैन। ड्यू टु रिजन दिस मेथड अफ भ्यालेन्सी इज कॉल्ड इम्परफेक्ट मेथड अफ भ्यालेन्सी। अब आयो मोडर्न कन्सेप्ट अफ भ्यालेन्सी। अब मोडर्न concept is also called electronic concept because valency is determined on the basis of electron. मोडर्न कन्सेप्टलाई इलेक्ट्रोनिक कन्सेप्ट पनि भनिन्छ किनभने भ्यालेन्सी एलिमेन्ट को डिटर्मिनेसन गरिन्छ इलेक्ट्रोन को आधारमा।
कुनै पनि एलिमेन्टको भ्यालेन्स सेलमा भएको इलेक्ट्रोन जो केमिकल रिएक्सन गर्ने बेलामा एलिमेन्टले कि त लुज गर्छ कि त गेन गर्छ कि त शेयर गर्छ, त्यो लुज गेन शेयर गरेको इलेक्ट्रोनको संख्यालाई के भनिन्छ? भ्यालेन्सी भनिन्छ। जस्तै एक्जाम्पलको लागि CH4 मोलिक्युल, मिथेन मोलिक्युल, यो मोलिक्युलमा एउटा कार्बनले 4 वटा इलेक्ट्रोन शेयर गरिरहेछ, त्यही भएर यो मोलिक्युलमा कार्बनको भ्यालेन्सी 4 हुन गयो। तर हाइड्रोजन त एउटा हाइड्रोजनले एउटै इलेक्ट्रोन शेयर गरिरहेछ, यो मोलिक्युलमा हाइड्रोजनको भ्यालेन्सी 1 भयो। ठीक त्यस्तै NaCl मोलिक्युल, कमन साल्ट पनि यसलाई भनिन्छ, रक साल्ट पनि यसलाई भनिन्छ, टेबल साल्ट पनि यसलाई भनिन्छ र नाम छ केमिकल सोडियम क्लोराइड। यो सोडियम क्लोराइड मोलिक्युलमा सोडियम एटमको एटॉमिक नंबर 11 हुन्छ। पहिलो सेलमा 2 इलेक्ट्रोन, दोस्रो सेलमा 8 इलेक्ट्रोन र लास्ट सेलमा 1 इलेक्ट्रोन। 1 इलेक्ट्रोन भएको कारणले गर्दा यो मोलिक्युलमा सोडियमले एउटा इलेक्ट्रोन लुज गर्न चाहन्छ स्टेबल हुनको लागि। ठीक त्यस्तै क्लोरिन एलिमेन्टको बाहिर सेलमा 7 इलेक्ट्रोन छ, त यसले एउटा इलेक्ट्रोन गेन गर्न चाहन्छ स्टेबल हुनको लागि, जसको कारणले गर्दा यो मोलिक्युलको फर्मेसन हुँदाखेरि सोडियमले एउटा इलेक्ट्रोन लुज गर्छ, त्यही भएर यसको भ्यालेन्सी 1 भयो र क्लोरिनले पनि एउटा इलेक्ट्रोन गेन गर्छ, त्यही भएर यसको भ्यालेन्सी पनि 1 भयो। र मोडर्न कन्सेप्टबाट वर्ल्डको कुनै पनि मोलिक्युलको भ्यालेन्सी डिटर्मिनेसन गर्न सकिन्छ। भ्यालेन्सी नर्मली एलिमेन्ट्सहरुको भ्यालेन्स इलेक्ट्रोनबाट थाहा हुन्छ। त कुनै पनि एलिमेन्टको यदि भ्यालेन्स सेलमा 1 इलेक्ट्रोन छ अथवा 2 इलेक्ट्रोन छ अथवा 3 इलेक्ट्रोन छ अथवा 4 इलेक्ट्रोन छ, त एलिमेन्टको भ्यालेन्स सेलमा यदि 1 इलेक्ट्रोन छ भ्यालेन्सी 1 हुने, 2 इलेक्ट्रोन छ भ्यालेन्सी 2 हुने, 3 इलेक्ट्रोन छ भ्यालेन्सी 3 हुने र 4 इलेक्ट्रोन छ भने भ्यालेन्सी 4 हुने। अब यदि भ्यालेन्स सेलमा 5 इलेक्ट्रोन छ, 6 इलेक्ट्रोन छ, 7 इलेक्ट्रोन छ र 8 इलेक्ट्रोन छ, किनभने हामीलाई के थाहा छ कि पहिलो सेलमा 2 वटा इलेक्ट्रोनमा सेल फुल हुन जान्छ, तर त्यसपछि सेकेन्ड, थर्ड, फोर्थ, 5 मा लास्ट सेलमा 8 सम्म इलेक्ट्रोन राख्न सकिन्छ। त यस्तो कन्डिसनमा भ्यालेन्सी फाइन्ड आउट गर्नु छ। त 1 देखि 4 सम्म भ्यालेन्स इलेक्ट्रोन हुँदा हामीलाई कन्फ्युजनै छैन, जति भ्यालेन्स इलेक्ट्रोनको संख्या भ्यालेन्सी पनि त्यतिकै हुन्छ। तर यदि 5 छ भ्यालेन्स सेलमा अनि भ्यालेन्सी क्याल्कुलेट गर्नु छ, कसरी क्याल्कुलेट गर्ने? त भ्यालेन्स सेलमा 5 छ र म्याक्सिमम राख्ने क्यापासिटी हुन्छ 8, त 8 बाट 5 माइनस गरिदिने भ्यालेन्सी आयो 3। त्यस्तै यदि 6 छ त 8 बाट 6 माइनस गरिदिने भ्यालेन्सी आयो 2। त्यस्तै यदि 7 छ त 8 बाट 7 माइनस गर्ने भ्यालेन्सी आयो 1। यदि भ्यालेन्स सेलमा लास्ट सेलमा यदि 8 इलेक्ट्रोन छ त 8 बाट 8 माइनस गर्ने भ्यालेन्सी आयो 0। जस्तै हामीसँग नाइट्रोजन छ, त नाइट्रोजनको एटॉमिक नंबर 7, पहिलो सेलमा 2 इलेक्ट्रोन र दोस्रो सेलमा 5, यसको मिनिङ नाइट्रोजनको भ्यालेन्सी नर्मली 3 हुने। त्यस्तै अक्सिजन छ, त अक्सिजनको पहिलो सेलमा 2 र दोस्रोमा 6, त अक्सिजनको नर्मली भ्यालेन्सी 2 हुने। त्यस्तै यदि हेलोजन छ, फ्लोरिन छ, त पहिलो सेलमा 2 र दोस्रो सेलमा 7, उसको नर्मली भ्यालेन्सी 1 हुने। र यदि नियन छ त पहिलो सेलमा 2 र दोस्रो सेलमा 8, उसको भ्यालेन्सी नर्मली 0 हुने। अब यो फेरि यो 3, 2, 1 भ्यालेन्सीमा हामीहरू के हेरे कि भ्यालेन्स इलेक्ट्रोन 5 छ, 6 छ, 7 छ, त यसको नर्मल भ्यालेन्सी 3, 2, 1 नै हुन्छ। तर हामीहरू यो पनि पढेको कि कुनै पनि एलिमेन्टको भ्यालेन्स इलेक्ट्रोनको संख्यालाई भ्यालेन्सी भनिन्छ। त्यसो भए यो 5 भ्यालेन्स इलेक्ट्रोन भएको एलिमेन्ट जस्तै नाइट्रोजन, यसको भ्यालेन्सी 3 त हुन्छ नै, तर 5 पनि हुन सक्छ। अक्सिजनको भ्यालेन्सी 2 त कन्फर्म छ, हुन्छ नै जनरली, तर कहिलेकाहीँ ओकेजनली 6 पनि हुन सकिन्छ। त्यस्तै यो 7 बाहिर सेलमा इलेक्ट्रोनको भ्यालेन्सी 1 त हुन्छ नि कन्फर्म, तर कहिलेकाहीँ 7 पनि हुन
सकिन्छ। साथै केही एलिमेन्टको भ्यालेन्सी भेरिएबल हुन्छ। Some elements have variable valency due to incompletely filled d orbital. अब केही एलिमेन्टको भ्यालेन्सी भेरिएबल हुन्छ, खास गरेर डी ब्लक एलिमेन्ट्सहरुको के भनिन्छ कि भ्यालेन्सी भेरिएबल हुन्छ। त्यसको मेन रिजन के छ? डी अर्बिटल यदि इनकम्प्लिटली फिल्ड छ भने इलेक्ट्रोन एउटा डी अर्बिटलबाट अर्कोमा जान्छ, जसको कारणले गर्दा यो भ्यालेन्सी चेन्ज हुन जान्छ र यसलाई डीडी ट्रान्जिसन पनि भनिन्छ। जस्तै आयरनको भ्यालेन्सी 2 र 3 हुन्छ, कपरको भ्यालेन्सी 1 र 2 हुन्छ, टिनको भ्यालेन्सी 2 र 4 हुन्छ, मर्करीको भ्यालेन्सी 1 र 2 हुन्छ, लिडको भ्यालेन्सी 2 र 4 हुन्छ, गोल्डको भ्यालेन्सी 1 र 3 हुन्छ। यो सबै डी ब्लक एलिमेन्ट्सहरु छन्। यसको डी अर्बिटल इनकम्प्लिटली फिल्ड भएको कारणले गर्दा यसको भ्यालेन्सी भेरिएबल हुन्छ। Some d block elements have variable valency due to incompletely filled d orbital. अब d block element मा जिंक पनि पर्छ, तर जिंक को d orbital completely full भएको कारणले गर्दा उसको भ्यालेन्सी भेरिएबल हुँदैन, उसको भ्यालेन्सी जहिले पनि 2 हुन्छ। अब यसैमा हामीहरु यो मोलिक्युलर फर्मुला भनेको के र कसरी मोलिक्युलर फर्मुला मोलिक्युलको लेख्ने। अब यो मोलिक्युलर फर्मुला भनेको के हो? सिम्बोलिक रिप्रेजेन्टेसन अफ अ मोलिक्युल। एउटा मोलिक्युललाई सिम्बोलको रूपमा रिप्रेजेन्ट गरिन्छ र त्यही रिप्रेजेन्टेसनलाई मोलिक्युलर फर्मुला भनिन्छ। मोलिक्युलर फर्मुलाले मोलिक्युलमा भएको एक्चुअल नम्बर अफ एटम्स फाइन्ड आउट गर्नमा हामीलाई मद्दत गर्छ। जस्तै सोडियम क्लोराइड कुनै मोलिक्युलको नेम छ र यसको हामीलाई यदि फर्मुला लेख्नु छ भने यसको सिम्बल लेखिन्छ। सोडियमको सिम्बल हुन्छ Na र क्लोराइडको सिम्बल हुन्छ Cl। त्यसै कारणले गर्दा सोडियम क्लोराइड को मोलिक्युलर फर्मुला हुन गयो NaCl। तर यो कति बेला पोसिबल हुन्छ? जब पोजिटिभ रेडिकल र नेगेटिभ रेडिकल दुवैको भ्यालेन्सी सेम हुन्छ। यदि पोजिटिभ र नेगेटिभ दुवै रेडिकलको भ्यालेन्सी सेम भएन भने यस्तो कन्डिसनमा हामीलाई क्रिस क्रस रुल फलो गर्नुपर्छ। जस्तै अब क्रिस क्रस मेथडबाट मोलिक्युलर फर्मुला लेख्दाखेरि ध्यान दिनुपर्ने कुराहरू, 1 नम्बरमा कुनै पनि मोलिक्युलको पोजिटिभ आयनलाई लेफ्ट साइडमा लेख्ने र नेगेटिभ आयनलाई राइट साइडमा लेख्ने, तर आयनमा चार्ज हुनु हुँदैन। सेकेन्ड, यदि हाम्रो रेडिकल आयन कम्पाउन्ड अथवा कम्प्लेक्स छ त्यसलाई होल ब्रैकेटमा राख्ने। त्यसपछि अब यो रेडिकलको भ्यालेन्सी लेख्ने टपको राइट साइडमा। त्यसपछि क्रिस क्रस गर्ने, क्रिस क्रस गरिसकेपछि त्यही भ्यालेन्सी लेख्ने बटमको राइट साइडमा र होल ब्रैकेट पछि यदि 1 आउँछ भने त्यो होल ब्रैकेटलाई रिमुभ गर्ने। एक्जाम्पलको लागि एउटा हेरौं, क्याल्सियम फस्फेट मोलिक्युल। त क्याल्सियम फस्फेटमा फस्फेट नेगेटिभ रेडिकल PO4 र क्याल्सियम पोजिटिभ रेडिकल। अब यो नेगेटिभ रेडिकल जुन हामी हेरिरहेको यो कम्पाउन्ड रेडिकल छ, त्यही भएर यसलाई होल ब्रैकेटमा राख्ने। त्यसपछि अब दुवै रेडिकलको भ्यालेन्सी लेख्ने टपको राइट साइडमा। क्याल्सियमको भ्यालेन्सी 2 हुन्छ र फस्फेटको भ्यालेन्सी 3 हुन्छ। अब त्यसपछिको स्टेपमा क्रिस क्रस गर्ने बटमको राइट साइड, बटमको राइट साइड, अनि अब फर्मुला कम्प्लिट हुन गयो। Ca3PO4 कोहल ट्वाइस। दिस इज मोलिक्युलर फर्मुला अफ क्याल्सियम फस्फेट। यही तरिकाले क्रिस क्रस मेथडबाट मोलिक्युलर फर्मुला लेख्न सकिन्छ। केही मोलिक्युल यहाँ राखिरहेको छु, तपाईहरु ट्राई गर्नु होला मोलिक्युलर फर्मुला। यो केही मोलिक्युल्सहरुको नेम छ जुन कि तपाईहरु ट्राई गर्न सक्नुहुन्छ।
सिम्बलको हामीहरू जस्तै सिग्निफिकेन्स पढेको थिए सेम त्यस्तै मोलिकुलर फर्मुलाको पनि सिग्निफिकेन्स छ। यो पनि दुई किसिमको हुन्छ। फर्स्ट अफ अल क्वालिटेटिभ सिग्निफिकेन्स। क्वालिटेटिभ सिग्निफिकेन्समा हामीलाई इन्फर्मेसन हुन्छ मोलिकुलको नेम। सेकेन्डली त्यो मोलिकुलमा कुन कुन एलिमेन्ट्सहरू प्रेजेन्ट छन् त्यसको पनि नाम लेख्नु छ। र क्वान्टिटेटिभमा एक नम्बरमा मोलिकुलको नम्बर लेख्ने, कतिवटा मोलिकुल छन्, त्यसपछि मोलिकुलर मास लेख्ने र लास्टमा मोलिकुलर मास इक्वल टु हुन्छ 1 ग्राम मोल अथवा 1 ग्राम मोलिक्युल। यो फर्मेट हुन गयो मोलिकुलर फर्मुलाको सिग्निफिकेन्सको। अब क्वेशन एक्जामिनेसनमा कसरी दिन्छ र 2 मार्कको लागि यो 11 क्लासमा सोधिरहेको हुन्छ आन्सरिङ कसरी गर्ने। जस्तै क्वेशन दियो हाम्रो व्हाट आर सिग्निफिकेन्स अफ सल्फ्युरिक एसिड। सल्फ्युरिक एसिड हेर्ने बित्तिकै क्लियर हुन जान्छ यो मोलिक्युल छ। यसको मिनिङ हामीलाई मोलिक्युलको सिग्निफिकेन्स लेख्नु छ। एक नम्बरमा क्वालिटेटिभ सिग्निफिकेन्स। क्वालिटेटिभ सिग्निफिकेन्समा नेम लेख्ने, नेम छ सल्फ्युरिक एसिड। र सेकेन्ड छ सल्फ्युरिक एसिडमा भएको एलिमेन्ट्सहरूको नाम लेख्नु छ सल्फर, हाइड्रोजन एन्ड अक्सिजन एलिमेन्ट्स। सेकेन्डली क्वान्टिटेटिभ सिग्निफिकेन्स। क्वान्टिटेटिभ सिग्निफिकेन्समा फेरि तीनवटा कुरा, नम्बर अफ मोलिक्युल, 1 मोलिक्युल अफ सल्फ्युरिक एसिड। सेकेन्ड मोलिकुलर मास 98 ग्राम अथवा 98 AMU अफ सल्फ्युरिक एसिड। एन्ड फाइनली 1 ग्राम मोल अफ सल्फ्युरिक एसिड। हामीलाई थाहा छ एउटा मोलिक्युल 1 ग्राम मोल, 10 वटा मोलिक्युल 10 ग्राम मोल हुन्छ। अनि यसरी यो सिग्निफिकेन्स अफ मोलिक्युल कम्प्लिट भयो। अब मोलिक्युलको क्लासिफिकेसन। मोलिक्युललाई 3 तरिकाले क्लासिफाई गरिन्छ। एक नम्बरमा छ अन द बेसिस अफ नम्बर अफ एटम्स। 2 नम्बरमा छ अन द बेसिस अफ काइन्ड अफ एटम्स र 3 नम्बरमा छ अन द बेसिस अफ साइज अफ मोलिक्युल्स। 1 नम्बर on the basis of number of atoms। एटम को संख्या को आधार में मोलिक्यूल लाई नॉर्मली 4 तरीकाले डिवाइड कर दिएको छ। एउटै एटम भएको मोलिक्यूल छ मोनोएटोमिक मोलिक्यूल। 2 वटा एटम छ मोलिक्यूलमा डाइएटोमिक मोलिक्यूल। 3 वटा एटम छ मोलिक्यूलमा ट्राइएटोमिक मोलिक्यूल। त्यो भन्दा बढी एटम छ मोलिक्युलमा पोलिएटोमिक मोलिक्युल। जस्तै मोनोएटोमिक मोलिक्युल, एउटै एटम भएको मोलिक्युल भनिन्छ इनर्ट ग्यासेसहरूलाई, जस्तै हेलियम, नियन, आर्गन, क्रिप्टन, जीनन र रेडन। यिनीहरू एटम छन् तर यिनीहरू केमिकल रिएक्सनमा भाग लिँदैन। र हामीले के पढेको कि मोलिक्युल भनेको यस्तो प्योर सब्स्टान्स जो केमिकल रिएक्सनमा भाग लिँदैन, नेचरमा फ्री रूपमा बाँच्न सक्छ, त्यसलाई मोलिक्युल भन्ने। यो मोनोएटोमिक मोलिक्युलमा इनर्ट ग्यासेसहरू पर्न गयो। किन त इनर्ट ग्यासका एलिमेन्ट्सहरू केमिकल रिएक्सनमा भाग लिँदैन, नेचरमा फ्री रूपमा बाँचिरहेको हुन्छ। त्यही भएर मोनोएटोमिक मोलिक्युलको एक्जाम्पलमा 0 ग्रुपका दैट इज इनर्ट ग्यासेसहरू पर्ने गर्दछन्। त्यस्तै डाइएटोमिक मोलिक्युलमा जस्तै H2 दुईटा एटम हाइड्रोजनको, O2 दुईटा एटम अक्सिजनको, HCl एउटा H र एउटा Cl छ, एक्सेट्रा। त्यस्तै ट्राइएटोमिक मोलिक्युलमा 3 वटा एटम हुनुपर्ने, जस्तै H2O दुईटा हाइड्रोजन एउटा अक्सिजन। त्यस्तै CO2 एउटा कार्बन दुईटा अक्सिजन एक्सेट्रा। र पोलिएटोमिक मोलिक्युल, पोलिएटोमिक मोलिक्युलमा सल्फ्युरिक एसिड H2SO4 दुईटा हाइड्रोजन छ, एउटा सल्फर छ, 4 वटा अक्सिजन छ। त्यस्तै ग्लुकोज C6 H12 O6 एक्सेट्रा। सेकेंड पॉइंट में छ ऑन द बेसिस ऑफ काइंड ऑफ एटम्स। एटम को टाइप के भन्छ यस्तो मोलिक्युल
जसको सबै एटम सेम हुन्छ, होमो एटोमिक मोलिक्युल। त एउटा छ होमो एटोमिक मोलिक्युल, सेकेन्ड हेटेरो एटोमिक मोलिक्युल, फरक फरक एटम मिलेर बनेका मोलिक्युल्सहरू। यस्तो मोलिक्युल जसमा एक भन्दा बढी किसिमका एटम्सहरू हुन्छन् त्यसलाई भनिन्छ हेटेरो एटोमिक मोलिक्युल। जस्तै कार्बन डाइअक्साइड ग्यास भयो, वाटर भयो, ग्लुकोज भयो, सुगर भयो, एक्सेट्रा। र फाइनली छ मोलिक्युलको साइजको आधारमा। ठूलो साइजको मोलिक्युल छ मैक्रो, MACRO, मैक्रो। र सानो साइजको मोलिक्युल छ त माइक्रो, MICRO। एउटा लेटर फरक छ, A ठूलो साइजको मोलिक्युल, I सानो साइजको मोलिक्युल। त मैक्रो molecules having giant size, large size, known as मैक्रो molecules। जस्तै प्रोटीन भयो, कार्बोहाइड्रेट भयो, पोटासियम भयो, जस्तो कि तपाईहरु एक्जाम्पलमा हेर्न सक्नुहुन्छ। त्यस्तै माइक्रो मोलिक्युल्स, सानो साइजको मोलिक्युल्स, जस्तै कार्बन डाइअक्साइड ग्यास भयो, वाटर भयो, सल्फरको डाइअक्साइड ग्यास भयो, एक्सेट्रा। यो थियो मोलिक्युलको क्लासिफिकेसन। आजको भिडियो यही क्लोज गरौँ। थ्यांक यू।